13 को त हिसाबै आएको छैन, 14, 15, 16 काँचै छ, 11 पत्नै सकेको छैन। भनेपछि यो टपिक निकै लामै रहेछ। प्रभुलाई धन्यवाद होस्। टपिक लामो भए पनि छोटो भए पनि ठुलो कुरा चाहिँ छैन। सबले यसो गर्दै भन्नुहोस् त, टपिक लामो भए पनि छोटो भए पनि मैले गरेँ भने हुन्छ, गरेन भने हुँदैन, अटेरी भयो भने मै जान्दछु। वक्ताले यहाँ 5 दिन बोले पनि सुन्नेले गर्दै गरेन भने, वक्ताले एकै मेसेज मात्रै बोलेर गर्नेले छिटो गरिदियो भने परमेश्वरलाई मन परेको त त्यो। लामो बोलेर के हुन्छ, वक्ताले सुन्नेले सुतेको भयो भने के हुन्छ। र त्यसो हुँदाखेरि यहाँ वक्ता बोल्ने र सुन्ने मानिसहरू भन्दा पनि पुरा बुझेर गर्ने मान्छे परमेश्वरलाई चाहिएको छ। हालेलुया। त्यसो भयो भने प्रचारको वर्णन हामीलाई थाहा भयो, पास्टर कस्तो हुन्छ भने थाहा भयो, बाइबल टिचरलाई परमेश्वरले किन झ्याम्पल र बेलचा दिनुभएको त्यो पनि थाहा भयो। अनि अगमवक्तालाई पठाउँदा बेलचा र झ्याम्पलसित पठाउनु हुँदो रहेछ, कालो झुट र स्टिल झुट र कालो साबुन दिएर अगमवक्तालाई पठाउनु हुँदो रहेछ भनेर पनि हामीलाई थाहा भयो। त अब चाहिँ यो प्रेरित भनेको चाहिँ कत्रो हुन्छ हौ। फेरि यहाँ समस्या चाहिँ प्रेरितको वरदानको आयो। अनि यो प्रेरित कत्रो हुन्छ, प्रेरित कस्तो हुन्छ, प्रेरितको स्वर कस्तो हुन्छ, प्रेरितको विचार कस्तो हुन्छ, प्रेरितको सेवकाई के होला, प्रेरितको गुण के होला भनेर एकै मेसेजमा बुझ्ने कुरा त आएन, अनि नबुझ्ने कुरा पनि आएन। यसलाई नै तर्कको तर्कै गर्नु पनि मिल्दैन। तर जे होस्, परमेश्वरले उहाँको योजनाबद्ध ढङ्गमा एफिसी 4:11 पदमा उहाँले डेलिबरेटली जानी त्यो पद त्यहाँ राख्नु भएको छ। पहिलो शताब्दीले कुरा बुझ्यो, गरिहाल्यो। दोस्रो शताब्दीले कुरा बुझ्यो, गरिहाल्यो। तेस्रो शताब्दीले कुरा बुझ्यो, गरिहाल्यो। तर चौथो शताब्दीले ठुलो पङ्खा ल्याएछ। चौथो शताब्दीमा भएको मण्डलीले ठुलो पङ्खा ल्याएर अचम्मकै एसी चलाएर, ठुलो पङ्खा चलाएर अचम्मकै एसी चलाएर अलिअलि भएको तातोपन पनि झ्यापै निभाइदिएछ। चौथो शताब्दीको मण्डलले त्यो झ्यापै निभाएपछि 5औं, 6औं, 7औं, 8औं, 9औं, 10औं, 11औं, 12औं, 13औं, 14औं शताब्दीसम्म मण्डली कक्रक भएर कालो भइसकेको थियो। धन्य परमेश्वरले जर्मनमा एउटा मान्छे जन्माउनु भयो, मार्टिन लुथर, अनि जसबाट भइकन परमेश्वर फेरि एकपल्ट मण्डलीलाई उठाउने परमेश्वर योजना बनाउनु भयो। अनि एउटा सानो जुनकिरी पठाउनु भयो जर्मनबाट। कमसे कम अन्धकारको बेलामा जुनकिरी त देख्ने मौका पायो नि। अनि मार्टिन लुथर रिफर्मेसन, सुधारवादी व्यक्तिबाट भइकन मण्डलीमा परमेश्वरले एउटा जुनकिरी पठाउनु भयो। नभएको मामा भन्दा काना मामा निको। कमसे कम यस्तो भए पनि मामा त हो नि त। अब अपरेसन गर्यो भने भइहाल्छ नि। त्यसो हुँदाखेरि परमेश्वरले 15औं शताब्दीमा त्यो कुरो पठाएर 16औं शताब्दीमा अर्को प्रकाश, 17औं 18औं गर्दै क्यारिस्मेटिक मुभमेन्ट 1903 मा अजुसा स्ट्रिटबाट भएर आएर अहिले आएर चाहिँ हामी रेस्टोरेसनल मुभमेन्टमा छौँ। सबले हात हल्लाउँदै भन्नुहोस् त, अहिले हामी अन्तिम रेस्टोरेसनल मुभमेन्टमा छौँ। प्रेरित 3:21 हाम्रो जीवनबाट पुरा हुँदैछ, अझै पुरा हुनु बाँकी छ। हामीले
सिध्याउनु पर्छ। भर्खर कुरा बुझेर हात हल्लाउँदैछौँ। अनि हामी अहिले रेस्टोरेसन मुभमेन्टमा छौँ, अर्थात् पुनरुत्थापनाको युगमा छौँ र गर्दा अस्तिसम्म योएलको पुस्तकमा लेखिएको छ, सलहले खाइदिएको सत्यतालाई परमेश्वरले फेरि अन्न बाली दिएको जस्तै फर्काउनु हुँदैछ। अनि हामीले अहिले भन्दै गरेको यो सत्यता अन्न र बालीको लह ल्याउने स्थितिमा परमेश्वरले हामीलाई दिनुभएको प्रकाश हो। परमेश्वरलाई हामी जोरदार ताली बजाएर धन्यवाद भन्छौँ, किनभनेदेखि परमेश्वरले हामीलाई सत्यता फर्काउनको निम्ति हामीभित्र वरदान हालिसक्नु भएको छ। त कुराको टुङ्गो चाहिँ यति नै हो। जुनै वरदान पाए पनि तर तिमी मिलेरै काम गर्नुपर्छ। सबले यसो गर्दै गर्नुहोस् त, कुराको टुङ्गो यही हो। जुनै वरदान पाए पनि तिमी मिलेरै गर्नुपर्छ। जुनै वरदान पाए पनि तिमीले नङ चाहिँ काटेरै आउनुपर्छ, नत्र भने अर्काको नाक गोजी पठाउँछ। तपाईँ सेवकामा आउने हो भने नङ काटेर आउनुपर्छ। जस्ट यो साङ्केतिक भाषा बोलेको मैले। कसैलाई चोट नपुर्याउने तरिकाको वरदान प्रभुले तपाईँलाई दिनुभएको छ। हामी बनाउने पक्षमा मात्रै छौँ, भत्काउने पक्षमा हामी छैनौँ। पवित्र आत्मा बनाउनुहुन्छ। दाउद जस्तो पापीलाई त बनाउनुहुन्छ, दाउद जस्तो व्यभिचारलाई त उठाउनुहुन्छ, योना जस्तो अत्यारीलाई त माछाको पेटभित्र 3 रात हालेर व्रत गर्न लगाएर जबरजस्तीको फास्टिङ। उसले सोचेकै थिएन फास्टिङ बस्छु भनेर। उसले चाहिँ सोचेको थियो होला जान्छु जहाजमा, जति भनेको होला त फेरि जहाजको मान्छेहरूले पनि कोही बेला फल्ना जहाजमा चढेर या खानु पाउँछ। बिहानको ब्रेकफास्टदेखि लिएर लन्चदेखि डिनर 20-20मा वाइ पनि पाउँछ भनेको थियो होला। चढ्यो जहाजमा लठुवा। परमेश्वरको विरुद्धमा गइसकेपछि वाइको त कुरै छैन। वाइको त कुरै छैन। सानो चानाको एउटा दाना पनि पाउँदैन। परमेश्वरको विरुद्धमा जुन मान्छे जान्छ नि त्यसले चानाको दाना पनि पाउँदैन। डेक, जहाजको तल्लो भागलाई डेक भन्छ, डेकमा सुतिराखेको थियो। परमेश्वरले त भाग्नु दिनु भएन। उसले सोचेको थियो म डेकभित्र लुकेको छु, तल्लो तलामा कसैले मलाई चिन्दैन अरे। खबरदार, परमेश्वरदेखि कोही भाग्नु सक्दैन। तल्लो डेकमा। अनि परमेश्वरले भन्छ, हेलो योना, योना, योना। आवाज त परमेश्वरको फेरि यो त म त भाग्दैछु। हजुर निन्देमा गयौ? गएन प्रभु, तर्सिस जानको लागि टिकट काटेको, अब फर्कौँ भने पानीमा बस्नु छैन, जहाज हिँडिसक्यो। गल्ती त डरलाग्दो गरिसकेको छु प्रभु, गल्ती त मैले डरलाग्दो गरिसकेको छु। तपाईँले जे गर्नुहुन्छ अब मलाई गर्नुहोस्। परमेश्वर थोडी मार्ने परमेश्वर हो। परमेश्वर त मार्ने परमेश्वर होइन। परमेश्वर त चुटेरै पनि फेरि जुरुकै उठाउने परमेश्वर हुन्छ। फास्टिङको त उसले सोचेकै छैन। परमेश्वरलाई याद भयो, यसलाई चाहिँ यो जोडै खिच्छु हाले। अब म जान्दछु कसरी फास्टिङ बस्नु लाउँछु। अरू बाइबल स्कुलमा जाँदा चाहिँ टाई र सुटसित जानु पर्दो रहेछ। अनि भन्छ तिमीलाई म एउटा बाइबल स्कुल पठाउँदैछु। बाइबल स्कुलको नाम के हो? परमेश्वर
बाइबल स्कुलको नाम डल्फिन बाइबल स्कुल। डल्फिन त नाम सुनेको उसले खासमा। तिमीलाई चाहिँ सिमेन्टेड बाइबल स्कुलमा हुँदैन रहेछ, स्थिर भएर उभिने बाइबल स्कुलमा हुँदैन रहेछ। तिमीलाई चाहिँ चलमल गर्ने बाइबल स्कुल चाहिँदो रहेछ। हेलो ठुलो मुख भएको डल्फिन, कम अन। मान्छेले चाहिँ परमेश्वरको आवाज सुनेर अटेरी गर्दछ, ढिलो गर्दो रहेछ, तर माछा त छिटो गर्दो रहेछ नि त। मुख गरेर डल्फिन आइपुग्यो अनि परमेश्वरले पनि सायद इङ्ग्लिसमै बोल्यो होला डल्फिनलाई, प्लिज ओपन योर गेट। बिकज भेरी अटेरी क्यान्डिडेट इज कमिङ। त्यो डरलाग्दो अटेरीलाई अरू बाइबल स्कुलमा पठाएर नहुने रहेछ। तिमी चाहिँ एउटा यस्तो फिट बाइबल स्कुल हौ र तिमीलाई मैले त्यहाँ पठाउनु, उसलाई त्यहाँ मैले त्यहाँ पठाउनुपर्छ। अनि त्यो बाइबल स्कुलमा जाने नियम फेरि अर्कै रहेछ, टाई सुटसित जाने होइन रहेछ, जस्तो भए पनि हुँदो रहेछ। बिना तयारी नै जानुपर्ने बाइबल स्कुल खालको रहेछ। जाँदाखेरि 4 जना मान्छे चाहिँदो रहेछ, 2 जना टाउकोपट्टिबाट हाल्ने, 2 जना चाहिँ खुट्टापट्टिबाट यस्तो पाराले नि। कहाँ जाँदैछौ? डल्फिन बाइबल स्कुल। डल्फिन बाइबल स्कुलमा जाने नियमै त्यस्तो रहेछ, 4 जना हल्लाएर हाल्नु पर्ने। आम्मा रे भएर मर्नु मरेन। उसको आइडियादेखि बाहिरै किसिमको ट्रेनिङ हुँदैछ उसको। मैले त मर्नु खोजेको, मरे भनेको, तर मर्नु त परमेश्वरले दिएन। अनि डल्फिन भित्र सट्टै पसेर उसको आइडिया चाहिँ बाइबल स्कुल भनेको त बाथरुम छ, टोइलेट छ, त्यहाँनिर टावल होला, डाइनिङ हल होला, के होला, के अन्ध्यारो छ। परमेश्वरलाई धन्यवाद होस्, त्यहाँ 3 दिन 3 रात परमेश्वरले अचम्मको फास्टिङको साथमा अचम्मको आराधना गराएर, न गिटार छ न हार्प छ, यमहाको त कुरै नगर्नुहोस् न, त्यहाँ केही छैन, तर रियल आराधना चाहिँ छ। हालेलुया, गेट रेडी। परमेश्वर अद्भुत हुनुहुन्छ। जोरदार परमेश्वरलाई फेरि एकपल्ट ताली बजाएर धन्यवाद दिन्छौँ। त हाम्रो परमेश्वरको तरिकै यस्तो, उहाँको तरिका नै अर्कै किसिमको छ। अनि जसरी भए पनि तर हामीलाई बनाएरै छाड्नुहुन्छ परमेश्वरले। सबले यसो गर्दोरहेछ, जसरी भए पनि परमेश्वरले हामीलाई बनाएर छाड्नुहुन्छ। जस्तै स्थिति आए पनि बी ह्याप्पी। तपाईँ खुसी हुनुहोस्। तपाईँको स्थिति राम्रो छैन, तपाईँको परिस्थिति राम्रो छैन, आपद र विपद छ, तपाईँलाई मन परेको स्थिति चाहिँ होइन, तर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ र त्यसले गर्दा तपाईँको जीवनमा त्यसले भलाइ नै उत्पन्न गरेको छ। रोमी 8:28 त्यस्तै लेखेको छ, जसले परमेश्वरलाई प्रेम गर्छ उसको जीवनमा आइपर्ने सबै स्थिति परिस्थितिले भलाइ उत्पन्न ल्याउँछ। नि यर्मिया 29:11 लेखेको छ, परमेश्वरले यस्तो योजना बनाउनु भएको छ नि तपाईँ मेरो जीवनमा, जुन योजनाभित्र चाहिँ तपाईँले मेरो निम्ति भलाइ मात्र परमेश्वरले सोच्नु भएको छ। त्यसको अर्थ तपाईँ फेल हुँदैन अब। हालेलुया, हालेलुया। त त्यसो हुँदा जसरी भए पनि परमेश्वरले तपाईँ मलाई पृथ्वीमा पठाउनु भएको छ। साधारण विश्वासी भएर अहिले पठाउनु भएको भए तापनि भोलिको दिनमा परमेश्वरले तपाईँलाई नेतृत्वको एउटा जिम्मेवारी दिँदै हुनुहुन्छ। भोलिको दिनमा अहिले कार्पेट कोट्याउने विश्वासी भएको भए तापनि भोलिको दिनमा पुलपिट हटाउने परमेश्वरले बनाउनुहुन्छ। आमेन। विश्वासीहरू 3 किसिमको हुन्छ, एउटा कार्पेट कोट्याउने, अनि अलिकति गएर न्यू खोज्ने, अनि अर्को चाहिँ लिड गर्ने हुन्छ।
त्यसले गर्दाखेरि तर जे होस् परमेश्वरको योजनाबद्ध ढङ्गमा बिस्तारो परमेश्वरले हामीलाई बनाएरै छाड्नुहुन्छ। त त्यसो हुँदा हामीले अगमवक्ताको बारेमा हेरिसक्यौँ, तर अब परमेश्वरले मण्डलीलाई पास्टर्सहरूसित मिलेर मण्डलीलाई ख्रिस्टको देह एक्लेसिया बनाउने धुनमा परमेश्वरले प्रेरितहरू पनि राखिदिनु भएको छ, अपोस्टल्सहरू पनि बाइबलमा राखिदिनु भएको हुँदाखेरि अब नेपाली जगतका चर्चहरूले परमेश्वरले दिनुभएको अपोस्टल्सहरूलाई प्रेरितहरूलाई खोज्नु पर्ने हुन्छ, पाइसकेपछि स्वीकार गर्नुपर्ने हुन्छ। सबले यसो गर्दै गर्नुहोस् त। अब नेपाली जगतका चर्चहरूले नेपालमा होस् या भारतमा, हङकङमा होस् या मलेसियामा परमेश्वरले पठाउनु भएको प्रेरितहरूलाई पहिला त चिन्नुपर्छ, चिनिसकेपछि स्वीकार गर्नुपर्छ, त्यसपछि अझै जन्मिँदै जानुपर्छ। एउटा प्रेरितले के भ्याओस्, कहाँ भ्याओस्। अनि धेरै प्रेरितहरू परमेश्वरलाई चाहिएको छ। हालेलुया। यशाया 6:8 तपाईले पढ्नुहोस् त, त्यहाँ यसरी लेखेको छ। यशाया 6:8 यशाया 6:8 मा लेखिएको छ, तब मैले परम प्रभुको यो आवाज सुने, म कसलाई पठाऊँ र हाम्रा निम्ति को जाने? अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। म कसलाई पठाऊँ? परमेश्वरले पनि परमेश्वरलाई पनि आपतै परेको छ। मान्छे प्रभु विहीन भएर, समाज ओह्रालो लागेर, राष्ट्र ओह्रालो लागेर, मान्छे जाति विकृत अवस्थामा निराश छ, हताश छ, डिभोर्स भइराखेको छ, तलाक भइराखेको छ, लोकले स्वास्नी मिलेर घर परिवार सम्हाल्नु पर्ने, लोकले एकापट्टि स्वास्नी एकापट्टि, नानीहरू बिजोग छ, अलमल छ। समाजको विकृति हामी देखिराखेका छौँ। समाजमा ठुलो परिवर्तन आउनुपर्छ, राष्ट्रमा ठुलो परिवर्तन आउनुपर्छ, गाउँमा ठुलो परिवर्तन आउनुपर्छ। तर गाउँमा ठुलो परिवर्तन ल्याउनको लागि एजेन्ट परमेश्वरले मण्डलीलाई बनाउनु भएको छ। तर मण्डली गाउँलाई परिवर्तन गर्ने, समाजलाई परिवर्तन गर्ने, देशलाई परिवर्तन गर्ने एजेन्ट, प्रतिनिधि हामी मण्डली हौ भनेर मण्डलीलाई अत्तो पत्तो छैन, कार्पेट कोठाको छ। मण्डलीलाई थाहै छैन म चाहिँ समाजलाई परिवर्तन गर्ने एजेन्ट हो भनेर थाहा छैन मण्डलीलाई। कसले बताउने? मण्डलीले को जिम्मेवारी कसले बताउने? त त्यो जिम्मेवारी भएको व्यक्तिले नै बताउनु पर्छ, त्यो जिम्मेवारी बुझ्ने व्यक्तिले नै पठाउनु पर्छ। त त्यसो हुँदाखेरि त्यस्तो खालको मण्डली एकजनाले मात्रै गर्न सक्दैन रहेछ र नै मान्छेको बेउरा हेरेर नै परमेश्वरले 5 प्रकारका वरदानहरू मण्डलीलाई दिइसकेको पनि थाहा छैन रहेछ। अब यहाँ क्वेसन आयो, र त्यसले गर्दाखेरि जे होस् अब हामीलाई थाहा भयो समाज परिवर्तन गर्ने, राष्ट्र परिवर्तन गर्ने, गाउँ परिवर्तन गर्ने मण्डली चाहिँ यदि प्रतिनिधि हो भने त्यस्तो प्रतिनिधि मण्डली बनाउनको लागि अब प्रचारकले मात्रै हुँदैन रहेछ, पास्टरले मात्रै हुँदैन रहेछ, बाइबल शिक्षकले शिक्षा दिएर मात्रै हुँदैन रहेछ, अगमवक्ताले अगमबानी मात्रै गरेर हुँदैन रहेछ। तिनीहरूलाई चाहिँ दिशा निर्देश गर्ने प्रेरित पनि चाहिँदो रहेछ। सबले यसो गर्दै भन्नुहोस् त। प्रचारकले सुसमाचार सुनाएर आत्माहरू त ल्याउँछ नि, पास्टरले स्याहार सुसार त गर्छ नि, बाइबल शिक्षकले खुवाउनु त खुवाउँछ नि, अगमवक्ताले जुरुक्कै उचालेर तेस्रो स्वर्ग त देखाउँछ नि। तर मण्डली नाङ्गै छ, लुगा कसले दिने?
यहाँ समस्या चाहिँ यो छ। त त्यसले गर्दा वर्षमा एकपल्ट भए पनि प्रेरितले आफ्नो उपस्थितिको छाया दिएर, परमेश्वरको उपस्थितिको छाया दिएर प्रेरितले जब एकपल्ट बोल्छ त्यति बेला उसले चाहिँ स्वर्गको धार्मिकताको, पवित्रताको, शक्तिको वस्त्र, खास्टो, सुट, साडी ल्याइदिँदो रहेछ नि त प्रेरितले चाहिँ। त्यसले गर्दा प्रेरित आउनु पर्दो रहेछ फेरि वर्षमा एकपल्ट लुगा फेरिदिनको लागि। जिम्मेवारी त परमेश्वरले त्यसरी दिएको रहेछ हरेकलाई। अनि त्यसो हुँदाखेरि प्रेरितको जिम्मेवारी प्रेरितलाई पनि राम्ररी थाहा होस् फेरि म प्रेरित हुँ भन्दै चाहिँ नहिँडोस् लुगाइदिएका फेरि। अनि प्रेरितलाई पनि थाहा हुनुपर्छ कि प्रेरितलाई परमेश्वरले त्यो जिम्मेवारी दिनुभएको छ। हालेलुया। अहिले हामीले पढेको खण्ड परमेश्वरको अगाडिपट्टि एउटा च्यालेन्ज चाहिँ यो के रहेछ भने म कसलाई पठाऊ। त परमेश्वरको अवस्था आयो तर मान्छेको तर्फबाट उत्तर पनि त चाहियो, जवाब चाहिन्छ। प्रभु म यहाँ छु, हाजिर छु, मलाई पठाऊ भन्ने कुनै न कुनैले त आवाज दिनु पर्यो नि त। अनि प्रेरितलाई चाहिँ इङ्ग्लिसमा अपोस्टल भनेको छ। अपोस्टललाई चाहिँ नेपालीमा प्रेरित नभनेर प्रेषित भनेको छ। प्रेषित भनेको चाहिँ सेन्ट वान, पठाइएको। अनि त्यो मानिसहरूले पठाएको होइन है प्रेरित, फेरि संस्थाले पठाएको होइन है। अलिकति यसमा तपाईँ पुरा ध्यानसँग सुन्नुहोस्। संस्थाले पठाएको चाहिँ अलिक परसम्म जान्छ होला, 4 बजे फर्किहाल्छ। तर परमेश्वरले पठाएको चाहिँ जबसम्म काम कम्प्लिट हुँदैन तबसम्म फर्किँदैन। त्यसो भए अब तपाईँले सेवक चुन्नु पर्दा संस्थाले पठाएकोमा भर पर्ने हो या पवित्र आत्मा परमेश्वरले नै पठाएकोमा भर पर्ने हो? दुईटामा एउटा कुन चाहिँ भन्नुहोस् त? चम्को न चम्को छ। त अब पवित्र आत्मा परमेश्वरलाई नै थाहा छ कसलाई चाहिँ प्रेरितको वरदान दिँदाखेरि जसले चाहिँ विश्वासयोग्यताका साथमा, इमानदारीताका साथमा आफ्नो कलिङ बुझेर त्यो अनुसार गर्छ भन्ने व्यक्तिलाई नै परमेश्वरले त्यो वरदान दिनुहुन्छ, त्यो बोलावटमा बोलाउनुहुन्छ। त्यसो भए अब त्यस्तो व्यक्तिको निधारमा प्रेरित लेखेको चाहिँ हुँदैन। छातीमा डल्लै प्रेरित लेखेर सबले चिन्ने गरी यसरी हिँड्दैन प्रेरित, किनभने त्यो बाहिरी कुरा होइन, त्यो त भित्री कुरा हो। हालेलुया। त त्यसो हो भने एउटा समस्या पहिले समाधान गरौँ। एउटा समस्या, तपाईँ प्रेस्बिटेरियन चर्चमा जानुहोस्, यो टिचिङ दिनु तपाईँलाई ठ्याक्कै मान्दैन। तपाईँ बाप्टिस्ट चर्चमा जानुहोस्, यो टिचिङ दिनु तपाईँलाई ठ्याक्कै मान्दैन। तपाईँ एलसेडाई चर्चमा जानुहोस्, उनीहरूको धर्म डिक्सनरी नै छ। एउटा डिक्सनरी त म आफैले पनि अनुवाद त होइन एडिटिङ गरेँ काठमाडौँमा 1 महिना बसेर। त्यो डिक्सनरी ब्रिज बाइबल डिक्सनरी जो अस्ट्रेलियाले डन फ्लेमिङ भनेर निकालेको, त्यसलाई नेपालीमा अनुवाद भइसकेको थियो। त्यसलाई राम्रो नेपालीमा सजाउनु पर्दा मैले जिम्मेवारी पाएको थिएँ काठमाडौँमा। 1 महिना बसेँ म, तर 3 पल्ट गएँ। 10 दिन गरेर मैले त्यो किताब सिद्ध्याएँ। अनि अहिले इन्डियन रुपिस 80 रुपियाँ 380 बिक्री हुँदैछ त्यो सचित्र बाइबल शब्दकोश भनेर। त्यसमा म 1 महिना खटेको छु। काठमाडौँको जाउला खेलको मान भवनको फ्रन्टमा एउटा हङ्ग्री ट्रिट होम छ। होटलको नाम म जस्तो भोकाकोलाई हङ्ग्री ट्रिट होममा राखिदियो। अनि नारायण शर्माज्यूले मलाई के भन्छ भनेको त, हजुरलाई जे खानु मन पर्छ त्यही खानुहोस् अरे, हजुरले जे चाहिन्छ त्यही मगाउनुहोस् अरे भन्नु त भन्यो। तिर्ने चाहिँ कसले हो फेरि? अनि मेरो अनुहार थाहा पायो अब डाइरेक्टर छिटो कुरा बुझ्छ। बिल हामी तिर्छौँ, मगाउनुहोस् अरे, मेरो पालो तपाईँ जानुहोस्। मेरो पालो मगाएँ, लु ल्याऊ। मैले तिर्नु पर्दैन रहेछ, ल्याऊ
कुखुराको ल्याऊ, भुटेको ल्याऊ। बिहान के ल्याउनु सर अरे? टोस्ट रोटी ल्याऊ, पिनट दलेको। बट्टा ल्यायो, 27 को यो बेल्ट त दार्जिलिङ पुग्दा त 31 परेको छ। प्रभुलाई धन्यवाद होस्। हङ्ग्री ट्रिट हो मा, अब म जस्तोलाई ट्रिट गरेको क्या फेरि। प्रभुलाई धन्यवाद होस्। म तपाईँलाई के भन्नु, तर त्यो अनुवाद गर्दै गर्दा अर्थात् त्यो एडिटिङ गर्दै गर्दा एउटा कुरा चाहिँ मैले मन पर्यो, बदलाइदिउँ कि भने त्यो त मेरो डिक्सनरी होइन, अर्काको डिक्सनरी मैले बदलाउनु हुँदैन। जस्तो छ नेपालीमा त्यस्तै राखिदिनुपर्छ। अनि मलाई मन चाहिँ परेन त्यहाँ त्यो डिक्सनरी पढ्दै गर्दाखेरि एक लाइन मलाई मन परेन। तर मलाई मन नपरेर के हुन्छ, त्यो अस्ट्रेलियन डिनोमिनेसनले ट्याली गरेको चिज मलाई मन नपरेर के हुन्छ, त्यो उनीहरूको किताब हो। म त अनुवाद गर्नको लागि अथवा एडिट गर्नको लागि मात्रै हो। अनि तर जस्ताको तस्तै राखिदिएँ। तर मलाई थाहा चाहिँ भयो यिनीहरूको कारणले, यिनीहरूको टिचिङको कारणले मण्डलीमा अन्धकार छ्याप्पै बत्ती निभाएको छ। डिक्सनरी त यत्रो मोटो बनाए नि, तर मण्डलीमा जुन प्रकारको टर्च लाइट बाल्नु पर्ने त्यो डिक्सनरीमा चाहिँ छैन रहेछ। मलाई त थाहा भयो, पढ्नेलाई पो थाहा हुन्छ, त नपढ्नेलाई के थाहा हुन्छ। त्यहाँदेखि उता अझै म डिसिसन लिएँ, स्ट्रङ डिसिसन लिएँ। अब म कराएरै छाड्छु। ठुला डिनोमिनेसनसित, ठुला अर्गनाइजेसनसित म एक्लै भए पनि सत्यताको पक्षमा लडेरै छाड्छु। डिसिसन लिएँ मैले। अनि मैले डिसिसन लिएँ, यदि कुनै करोडपति, अरब रुपियाँको यदि अर्गनाइजेसनले मलाई बोलाएर डाइरेक्टर बनाएर एउटा बिल्डिङ दियो भने पनि, एउटा बोलेरो गाडी दियो भने पनि त्यो बिल्डिङको म नोकर चाहिँ हुँदिन, चौकीदार चाहिँ हुँदिन। किनभने अर्गनाइजेसन्सहरूले अहिले कतिजना डाइरेक्टरलाई चौकीदार बनाउँदैछ। यो बिल्डिङ रुङ्गा अरे चौकीदारले पो रुङ्छ। मैले डिसिसन लिएँ, म चाहिँ अर्गनाइजेसनमा जाँदैन, भोकै मर्छु बरु, तर भोकै त राख्दैन परमेश्वरले। भोकै म अस्ति युएसए गएको हो, भोकै म हङकङ बोलेको हो, भोकै म मलेसियामा बोल्दैछु। अब अस्ट्रेलियाले फोन गर्दैछ, भोकै जान्छु म अस्ट्रेलिया। दुबई म भोकै जान्छु। मेरो डिसिसनको कारणले परमेश्वरले मलाई स्याबासी दिनु हुँदाखेरि निकै ढाडमा दिनुभएछ क्या। ढ्याप गर्दा म हङकङ पुगेछु। हालेलुया। यस कारणले परमेश्वरको राज्यमा जब तपाईँले डिसिसन लिनुहुन्छ नि, परमेश्वरको ढ्याप आउँछ। त्यसपछि तपाईँले शङ्का गर्नु पर्दैन, विश्वासको कारणले। के हो खानु पनि पाउँछ, लाउनु पनि पाउँछ। अस्ति हो सुकुना भन्ने ठाउँमा एजी चर्चमा बोल्दै थिएँ। खै यो गिफ्ट दिनेहरूले पनि अचम्मैको, मलाई सेतो नसेतो कमेस मनपर्छ, छिर्के मिर्के दिए, अब जस्तो दियो त्यस्तै लाउनु पर्छ भनेर भनेछु। फेरि यो छुच्चो मुखले अनि अर्को ठाउँमा बोल्नको लागि बोलायो, तिनीहरू भन्ने ठाउँमा। अनि बोलिसकेपछि गिफ्ट दियो। गिफ्ट म फेरि हतार खोलिहाल्छु कि त्यो ढिलो गर्ने बानी छैन। पाडा पारेर हेर्दा सेतो नसेतो कमेज छ। अनि मैले गुरुआमालाई भने, गुरुआमा तपाईँलाई परमेश्वरको आत्माले भने कि क्या मलाई मन परेको सेतो पर्छ त। के परमेश्वरको आत्माले भन्छ, अस्ति सुकुनामा म थिइनँ अगाडि नै, परमेश्वरको आत्माले के भन्छ मैले भनेको रहेछु। त्यसकारण प्रभुलाई धन्यवाद हो। परमेश्वरको योजनाबद्ध ढङ्गमा खानेकुरा मिलिराखेको छ, लाउने कुरा मिलिराखेको छ, गाडी भाडा मिलिराखेको छ। अनि त्यस्तो गाडी भाडा मिलिराखेपछि थोरै घरमा सुत्छु म। मेरो परमेश्वर कति अद्भुत हुनुहुन्छ। हालेलुया, हालेलुया।
अनि सारा संसारभरि जान्छु म, तर टुरिस्ट होइन म। अनि त्यसै कारणले परमेश्वरले मलाई जुन वरदान दिनुभयो, र मैले एउटा कुरा के भन्दै थियो भने म प्रेरितको किताब 1 अध्यायको 20 देखि 26 सम्म, प्रेरितको किताब 1 अध्यायको 20 पददेखि लिएर 26 सम्म, यहाँ पास्टर बाबुले नै छिटो पढ्नु हुँदो रहेछ। प्रेरित 1 अध्यायको 20 देखि 26 सम्म यसरी लेखिएको छ। पत्रुसले भने, किनकि भजनको पुस्तकमा यसो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यहाँ वास गर्ने कोही नहोस्, र त्यसको कार्य पदाधिकार अर्काले लियोस्। यसै कारण हाम्रा साथमा रहने मानिसहरूमध्ये यस्तो एकजना छान्नु आवश्यक छ, जुन व्यक्ति प्रभु येशू हाम्रा बीचमा रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो। अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिनु भएको दिनसम्म हामीसँग थियो। त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्छ। तिनीहरूले 2 जना अर्थात् बारसबास भन्ने योसेफ, जसको कुल नाउँ युस्तस थियो, र मतियासको नाउँ प्रस्ताव गरे। तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसका हृदयको कुरा जान्नुहुने प्रभु, यी दुई मध्ये तपाईले कसलाई चुन्नु भएको छ, सो हामीलाई देखाउनुहोस्, र त्यो यस सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस्। जुन सेवाबाट यहुदा भड्केर आफ्नो निज ठाउँमा मर्यो, अनि तिनीहरूले ती 2 का बीचमा गोला हाले र मतियासको नाउँमा पर्यो, र 11 प्रेरितहरूसँग तिनको गणना भयो। सबले यसो गर्दै भन्नुहोस् त, प्रेरितको किताब 1 अध्यायको 20 देखि 26 सम्म एउटा शब्द रहेछ, गोला। गोला गोला इङ्ग्लिसमा त्यसलाई लटरी भन्छ। अब त्यो बारेमा एकछिन हामीले सुन्नुपर्ने कुरा चाहिँ के छ भने, लटरी भन्ने कुरा चाहिँ परमेश्वरको इच्छा अनुसारको होइन। लटरी भन्ने कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार होइन। सबले यसो गर्दै भन्नुहोस् त, लटरी भन्ने कुरा चाहिँ परमेश्वरको इच्छा होइन, तर प्रेरित 1 अध्यायमा छ। लटरी परमेश्वरको इच्छा होइन, तर 1 अध्यायमा चाहिँ छ। किन त्यहाँ छ भन्दा, एउटा हामीलाई मन नपर्दो दुर्घटना घटेको छ, त्यहाँ आत्महत्या भएको छ। त्यो पनि कसको भन्दा, प्रेरित यहुदा स्कृतिको। ऊ त बितेर गयो, सकिगयो नि, त्यो थप्नुपर्ने काम के छ। तर त्यो 11 प्रेरितको अगाडिपट्टि एउटा समस्या आएछ, हामी 12 हुनुपर्ने अरे। पवित्र आत्मा परमेश्वरलाई सोध्नु छैन, सल्लाह गरेछ। सल्लाहमा पवित्र आत्मा बोलेको भएको फलना भन्थ्यो। पवित्र आत्मा त बोल्नु भएन, लटरी त खेल्नु पर्यो नि त फेरि। हेर्नुहोस् है, समस्या चाहिँ 1 अध्यायको 20 देखि 26 सम्मको समस्या चाहिँ लटरी खेलाइ भयो त्यहाँ, जो चाहिँ परमेश्वरको इच्छा चाहिँ होइन। किन भन्दाखेरि 2 अध्याय सुरु भएकै छैन नि त, पवित्र आत्मा ओर्लिनै भएको छैन। 1 अध्यायमा पवित्र आत्मा ओर्लिनु भएको छैन, 2 अध्यायमा मात्रै पवित्र आत्मा ओर्लिनु भएपछि पवित्र आत्मा डाइरेक्ट बोल्न थाल्नुभयो। 1 अध्यायसम्म पवित्र आत्मा नबोल्दा मान्छेको आफ्नै प्रयासमा काम गर्नुपर्ने भयो। पवित्र आत्माको अगुवाई छैन त्यहाँ, त अगुवाई नै नभएपछि लटरी खेल्नु पर्ने भयो। लटरी खेल्दाखेरि जसको मन त पर्छ नि त, एउटाको भन्छ।
अनि मत्यासमा पर्यो। अनि त्यो मत्यास चाहिँ परमेश्वरले खटाएको प्रेरित चाहिँ होइन, मान्छेले खटाएको प्रेरित हो। त्यसकै सिस्टम चाहिँ अहिले अर्गनाइजेसन र डिनोमिनेसनमा आयो। त्यसलाई फलो गर्दै अहिलेसम्म आइराखेको छ। यदि फेरि अहिले परमेश्वरको आत्माले भनेको सत्यता यो डिनोमिनेसनले मानेन भने, यो अर्गनाइजेसनले अहिले भनेको सत्यता मानेन भने मलाई त के हुँदैन, परमेश्वरको इच्छामा ठुलो टेमेस हुन्छ, ठुलो खतरा छ। त त्यसले गर्दा सिधा भाषामा कतिजनाले मलाई क्वेसन गर्दैछ, प्रेरितहरू त 12 जना मात्रै थियो र येशू ख्रीष्टको साथमा हिँड्ने मात्रै प्रेरित हुन्छ भनेर यो डिनोमिनेसनलहरूले, अर्गनाइजेसनहरूले घरि डिक्सनरीमा, घरि पिटिएस डिग्रीमा, घरि एमटिएस डिग्रीमा, घरि एमडिपमा, घरि डक्टर अफ डिभिनिटिजमा त्यो क्वेसन गरेर न्यू खोज्दैछ। यसकारण मेरो क्वेसन चाहिँ बिटिएस गर्नेलाई, एमडिप गर्नेलाई, एमटिएस गर्नेलाई, डक्टर अफ डिभिनिटीलाई, कलेजलाई, सेमिनारीलाई मेरो क्वेसन चाहिँ यो छ, फेरि एकपल्ट एक अध्याय खोल। लटरी सिस्टम चाहिँ परमेश्वरको इच्छा अनुसार होइन, पवित्र आत्माको आवाज चाहिँ परमेश्वरको इच्छा अनुसार हो। यस कारणले फेरि पनि एकपल्ट कान थापेर सुन। प्रेरित भनेको चाहिँ येशूसँगै हिँड्नु पर्छ भन्ने त्यो त मान्छेको आइडिया हो। दुई अध्यायले त्यसो भनेको छैन। नत्र भने मलाई भन पावल त 12 अध्यायसम्म पावलको त नामै आएको छैन प्रेरितमा, 13 अध्यायदेखि मात्रै पावलको नाम आएको छ। अब मेरो क्वेसनको उत्तर देऊ। मलेसियाको यो तपाईँ विश्वासीहरूलाई मैले सोधेको होइन, त्यो बाइबल कलेजको प्रिन्सिपल्सहरूलाई, एमटिएस गर्नेहरूलाई, डक्टर अफ डिभिनिटी गर्नेहरूलाई, ठुला डिक्सनरी लेख्नेहरूलाई मेरो क्वेसन छ। मेरो क्वेसनको उत्तर देऊ। 13 अध्यायको मात्रै आइसकेको पावल चाहिँ प्रचारक हो कि पास्टर हो कि टिचर हो कि अगमवक्ता हो कि प्रेरित हो, मलाई उत्तर देऊ भनेर मैले यदि उनीहरूलाई सोधे भने एकछिन चुप लाग्नेछ। किनभने प्रभुको आगमन, प्रभु उड्दै गरेको बेलामा पावल त खिच्दै थिएन। पावलले जिन्दगीभरि यीशुलाई भेटेन, शरीरमा यीशुलाई ठ्याक्कै भेटेन, 25 दर्शनमा भेटेको मात्रै हो। यदि त्यही हिसाबले लजिकल्ली कुरा गर्छ भने पावल प्रेरित होइन। तर त्यो मान्नु हुँदैन, पावल प्रेरित नै हो। पावल प्रेरित चाहिँ नजन्मिएको भए कम से कम दोस्रो र तेस्रो शताब्दीले प्रभु यीशु नै पाउने थिएन। पावल चाहिँ प्रेरित होइन भने त्यसले गर्दा कान थापेर सुन्नेले आज सुनोस्। आज रातमा परमेश्वरले पावल चाहिँ प्रभुको आगमन, प्रभु गइसकेर पनि प्रेरित पावललाई प्रेरित बनायो भने दोस्रो शताब्दीमा पनि प्रेरित थियो, तेस्रो शताब्दीमा पनि प्रेरित थियो, चौथोदेखि 14सम्म प्रेरित थिएन, किनभने प्रकाश नै आएन। 15औं शताब्दीको फेरि प्रेरित परमेश्वर दिनुभयो। आजको 21औं शताब्दीमा परमेश्वरले फेरि थुप्रै प्रेरित दिँदैछ, 1-2 वटा होइन। ताली बजाएर परमेश्वरलाई धन्यवाद गर्छौँ। हालेलुया। त्यसो हो भने अब स्वीकार गर्नुपर्ने हुन्छ, प्रेरितको डिजाइनै अर्कै हुन्छ। प्रेरितलाई परमेश्वरले अर्कै ढङ्गले बोलाएको हुन्छ र त्यसो हुँदाखेरि उसको डिसिसन चाहिँ कडा हुन्छ। तपाईले एउटा पद मात्रै टिपिराख्नु नपर्नुहोस्। पहिलो सामुएल 8 अध्यायको 5, 18 अनि 21मा चाहिँ के कुरा लेखेको छ भन्दा त्यहाँ साम्प्रदायिक तरिका छ, त्यहाँ संस्थागत तरिका छ। पहिलो सामुएल 18 अध्यायको 5 प्रार्थना साथ तपाईले पढ्नुभयो भने त्यहाँ साम्प्रदायिक तरिका छ, डिनोमिनेसनल सिस्टम्सहरू छ, अर्गनाइजेसनल सिस्टमहरू छ। तर तपाईले प्रभुसँग प्रार्थना गर्नुपर्छ, प्रभु मलाई सत्यताकै निम्ति उप्न दिनु हो भने यो साम्प्रदायिक अनि संस्थागत यो अर्थ नवर्तका सिस्टमहरूबाट मलाई
बाहिर निस्केर तपाईको सत्यताको निम्ति उभिने मौका दिनुहोस् भनेर तपाईले प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईको प्रार्थनाको उत्तरमा तपाईलाई खडा हुन दिनुहुनेछ। आमेन। कतिजनालाई कुरा बुझ्नु गाह्रो चाहिँ पर्यो, अब किनभने यो छुर्पी हो, किनभने यो उत्तरेको कडा न कडा छुर्पी हो। चबाएरै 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 निल्नुहोस्, दया गरिकन रालछरी ननिकाल्नुहोस्। किनभने अब टपिकै त्यस्तै छ, टपिकै त्यस्तै छ। त त्यसले गर्दाखेरि म सरल बताउँदैछु प्रेरितको सेवकाई र गुण चाहिँ कस्तो हुन्छ। व्याख्या गर्न त भ्याउने कुरा आएन, व्याख्या गर्ने भ्याउने कुरा आएन। प्रेरितको सेवकाई प्रेरित कस्तो हुन्छ भने अहिलेको भाषामा हेर्ने, पावलको भाषामा हेर्नु पर्दा तपाईले 13 अध्यायमै नखोलौं, तर 13 अध्यायमा पावल र बर्नबास चाहिँ प्रेरितको वरदान भएको कारणले पवित्र आत्मा परमेश्वरले, संस्थाले होइन, पवित्र आत्मा परमेश्वरले प्रेरित पावल र प्रेरित बर्नबासलाई एन्टियोक भनेको ठुलो गजबको जागृति आएको मण्डलीको सेक्रेटरी र ट्रेजरर बनाएर सुगा जस्तो पिञ्जराभित्र थुनेर राखेन। पावल र बर्नबासलाई एन्टियोक मण्डलीले पिञ्जराभित्र सुगालाई थुनेको जस्तो पावल र बर्नबासलाई एन्टियोक मण्डलीको पिञ्जराभित्र, त्यति बेलाको कमिटी त थिएन नै, अहिले कमिटी बनिन्छ, त्यो बेलामा कमिटी थिएन, वरदान मात्रै थियो त्यो बेलामा। यसकारणले त्यो टिमले आत्माले भरिएर सारा संसारको दर्शन देख्ने मण्डलीले पावल प्रेरित र प्रेरित बर्नबासलाई त्यहाँबाट सेवकाईको निम्ति ठुलो बजेट सहित जाउला होइन, गोजी भरि हालिदिएर 2 जना प्रेरितलाई सेवकाईको निम्ति सहमत दिए। ताली बजाइदिनुहोस् न एन्टियोक मण्डलीको लागि। किन भन्दाखेरि किनभने त्यति बेला यहुदी जाति मात्रै होइन, एसिया मात्रै होइन, युरोपियन मानिसहरूले पनि प्रभु पाउनु पर्छ भन्ने परमेश्वरको योजना भएको कारणले पावललाई परमेश्वरले त्यो दर्शन दिएर पठाउनु भयो। र एन्टियोक मण्डली चाहिँ तिनीहरूको ब्याक पार्टमा ठुलो जेनेरेटर भएर दन्नन जेनेरेटर बज्दै थियो, पावल सनन हिँड्दै थियो। ब्याक पार्टमा चाहिँ एन्टियोक मण्डली भएको कारणले पावललाई यात्रा खर्च मजाले मिलेको थियो। गट द पोइन्ट? कुरा बुझ्दै हुनुहुन्छ? पावलले विभिन्न ठाउँमा सेवका किन गर्यो? एन्टियोक मण्डली बलियो थियो। दिनुमा दाँतबाट पसिना चुहाउँदैन थियो। सबले यसो गर्दै हुनुहुन्छ? एन्टियोकको मण्डलीको दाँत बलियो थियो, दिने बेलामा दाँतबाट पसिना चुहाउँदैन थियो। कस्तो खालको मण्डली! हामी पनि त्यस्तै हुनु नि। कसले रोकेको छ? त त्यसो हो भने यहाँनिर पावल र बर्नबासलाई मण्डलीबाट नै। तर अब पावल प्रेरित भन्ने नाम भन्दा पनि प्रेरितको काम चाहिँ ठुलो कुरो। सब यसो गर्दै भन्नुहोस् त, प्रेरितको नाम भन्दा पनि कामै ठुलो हुन्छ। यत्रो प्रेरित लेखेर बुट लगाएर सुतेको भए चाहिँ के हुन्थ्यो? पावलले त्यसो गरेन। सबभन्दा मेन गुण चाहिँ प्रेरितको चाहिँ ट्राभलिङ मिनिस्ट्री हुन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ घर छोडेर यात्राको सेवकाई हुन्छ प्रेरितको चाहिँ। पास्टरको चाहिँ त्यही वरिपरि जबसम्म मण्डली दौरो र बलियो हुँदैन तबसम्म पास्टर हिँड्नु पाएन। तर प्रेरितले चाहिँ हिँड्नु पायो, वरदानै उसको त्यस्तै नै हो। सबले यसो गर्दै भन्नुहोस् त, प्रेरितको चाहिँ
हिँड्ने वर्दैन रहेछ, हिँडेन भने कैरा लाग्ने रहेछ। प्रेरितको वर्णनै यात्राको मिनिस्ट्री भएको कारणले पावल चाहिँ एन्टियोक मण्डलीबाट लिस्त्राबाट आइकोनियमबाट मेसोलिनियाबाट थेसलोनिकेबाट फिलिप्पीबाट स्पेनबाट अर्कोबाट रोम गर्दै विभिन्न ठाउँमा मण्डलीहरू जहाँ प्रेरित पावलले पाइला टेक्दै गयो त्यहाँ मण्डली स्थापना हुँदै गयो, अनि सबै ठाउँहरूमा ख्रिस्टीय भजन त त्यति बेला थिएन, तर भजन चाहिँ कम थियो। यहाँसम्म कि बाइबल छापिएको थिएन, पुरानो नियमको एक दुईवटा टुक्रा भए पनि पढेर तिन आत्मामा भरपुर भएको थियो। अहिले यत्रो बाइबल भएर पनि पढ्दैन, कुरा चाहिँ त्यति नै फरक छ। तर प्रेरित पावलको चाहिँ यात्राको मिनिस्ट्री थियो खतमकाल। अहिले वचन सुन्दै गर्नेहरू मध्येमा पवित्र आत्मा तपाईसँग बोल्नु भयो र होइन मलाई पनि प्रेरिताईको सेवकाईको प्रभुले मलाई दिनु हुँदैछ कि क्या हो, मलाई त उडुङ लाग्यो भने पक्कै पनि तपाईँलाई परमेश्वरले प्रेरितको सेवकाईमा बोलाउँदै हुनुहुन्छ। तर उठ्दैमा प्रेरित हुँदैन, उठ्दैमा प्रेरित हुँदैन। तपाईको पाइतालाले टेकेको जमिनमा परमेश्वरको अभिषेक आउनु पर्छ। किन एउटा प्रेरित टुरिस्ट होइन, प्रेरित चाहिँ टुरिस्ट होइन, प्रेरित त विथ डिसिसन ठुलो अभिषेक साथमा हिँड्छ प्रेरित। त त्यसले गर्दाखेरि प्रेरितलाई परमेश्वर अर्को एउटा वरदान दिनुभएको छ, अनि पावल हिँड्दाखेरि त्यसरी मण्डलीको स्थापना भएको थियो। अनि प्रेरित यात्रा मात्रै गर्दैन, प्रेरितको हृदयभित्र एक थोपा पनि कुसमाचार छैन, ट्याङ्की सुसमाचार छ। प्रेरित हिँड्दाखेरि अलिकति पनि मानिसहरूको कुभलो हुँदैन, प्रेरित हिँड्दाखेरि मानिसको भलाइ मात्रै हिँड्छ। प्रभुलाई धन्यवाद होस्, किनभने प्रेरितको हृदय चाहिँ येशूको हृदय हो, अनि येशूले कसैको पनि खराबी गर्नु भएन। प्रेरितभित्र येशू हुनुहुन्छ, येशूको प्रतिनिधि पनि हो, सुसमाचार मात्रै छ उसित। अनि प्रेरित हिँड्दै जाँदाखेरि प्रभुलाई धन्यवाद होस्, ठुला मण्डलीहरू स्थापना हुँदै जान्छ। तर मण्डली स्थापना भइसकेर प्रेरितको हृदयभित्र अलिकति पनि लोभ आउँदैन, त्यहाँ पास्टर भएर बस्ने लोभ ठ्याक्कै आउँदैन। त्यो गुण नै त्यस्तो, प्रेरितको गुण नै त्यस्तो। 300, 500, 5000, 10,000 भइसक्दा पनि उसलाई पास्टर हुने रहर ठ्याक्कै लाग्दैन। अस्ति मैले युएसएमा डिक्लेयर गरेँ, वासिङटन डिसी भनेको त्यहाँको क्यापिटल सिटी हो युएसएको। कप्तानका अमेरिकाको वासिङटन डिसीको 10,000 मेम्बर भएको चर्चले मलाई मन्थली $50,000 दिन्छु, हाम्रो चर्चको पास्टर बनिदेऊ भन्यो भने म सलाम ठोक्छु, हिँडिहाल्छु। मलाई $50,000 सँग के मतलब? मलाई 10,000 मेम्बरको स्याहारिरहनु पर्ने मलाई के मतलब? मलाई त मेरो कलिङसँग मतलब छ। यदि तपाईँ प्रेरित हो भने तपाईले त्यो डिसिसनसित आउनुहुनेछ। अलिक अप्ठ्यारै छ यो डिसिसन लिनु, अलिक पैसाको कमी पर्यो। पैसाको कमी हुनु बित्तिकै पास्टर भइहाल्नुपर्छ? परमेश्वरले तिमीलाई प्रेरित बनाइसकेपछि पैसाको घटी कमी त त्यो तलमाथिको कुरा हो, कोही बेला हुन्छ। तर कलिङ इज कलिङ, सबले यसो गर्दै भन्नुहुन्छ त, कलिङ इज कलिङ, घटी कमी अर्कै कुरा हो। हालेलुया। यसकारण तपाईँ डिसिसन लिएर आउनुहोस्। अनि कोही बेला प्रेरितले चाहिँ प्रेरितको वरदान चाहिँ के हो भने सुसमाचार सुनाउनु मात्रै होइन, प्रचारक जस्तो सुसमाचार सुनाउनु मात्रै प्रेरितको जिम्मेवारी होइन। प्रचारक र प्रेरितमा फरक के छ भन्दा प्रचारक अलिक छिटो छ, कुद्छ, त्यो हरिण हो,
खरायो हो, कुदेकै गर्छ सुसमाचारसित। तर प्रेरित त्यसरी कुद्नु भ्याउँदैन, कि प्रेरितले बेला मौकामा मण्डली पनि स्थापना गर्दै गरेको हुनुपर्छ। अनि जबसम्म त्यो हुर्किँदैन, बढ्दैन, पास्टर जन्मिँदैन, तबसम्म हेर्दै पनि गरेको हुनुपर्छ। अनि पास्टर निस्किनु बित्तिकै पास्टरलाई जिम्मेवारी दिएर हिँडी पनि हाल्नुपर्छ। 10 अंश सोधिरहनु पनि भ्याउँदैन उसले, किनभने उसको दर्शन ऊ पर छ। प्रेरितको वरदान अलिकति एक्स्ट्रा भएको कारणले सबैलाई प्रेरित सायद परमेश्वरले बनाउँदैन होला। अलिकति महँगै छ यो वरदान, अलिकति महँगै छ। अनि प्रेरितको जीवनबाट अर्को चिन्हकै कुरा गर्यो भने परमेश्वरको आत्माले आश्चर्य कर्महरू गर्नुहुन्छ। अनि इभान्जलिस्ट प्रचारकबाट पनि आश्चर्य कर्म हुन्छ, प्रेरितबाट पनि। अनि त्यसपछि तर प्रेरितलाई चाहिँ परमेश्वरले पास्टरलाई चाहिँ मण्डलीको छाला बनाउनु भएको छ, प्रेरितलाई चाहिँ फेरि पास्टरहरूको छाला बनाउनु भएको छ। छालाको अर्थ छालालाई जोगाउनु, छालाले नै जोगाउनु पर्छ। पास्टर्सहरूलाई दमन गर्नको लागि प्रेरितको वरदान होइन, पास्टर्सहरूलाई सहयोग गर्नको लागि अर्को छाला मात्रै हो प्रेरित चाहिँ। त त्यसो हुँदाखेरि प्रेरितसित पास्टर डराउनु पर्ने कुनै कारणै छैन। तर प्रेरितले पनि बेहोरा चाहिँ देखाउनु हुँदैन। अहिले कतिजना प्रेरितहरू निस्किँदैछ, अनि डोमिनेटिङ स्पिरिटमा फेरि म डिक्लेयर गर्दछु त्यो प्रेरितहरूलाई, दया गरिकन तपाईँ प्रेरितको सेवा गर्नुहोस्, नट डोमिनेटिङ डाइरेक्टर। दया गरिकन तपाईँ प्रेरित हो भने प्रेरितकै सेवा गर्दै जानुहोस् न। अलिक कुरा बुझ्नुहोस् न, त्यो कलिङ बुझिसकेपछि पास्टरलाई सहयोग गर्नुहोस् न। अनि पो पास्टरसित मिल्यो भने पो त्यो चर्चको दैलो अलिक खुल्ला हुन्छ। न्यु खोज्दै जान्छौँ, अघि नै ताला लाग्छ, यत्रो ताला। धेरैजना प्रेरितले दुःख पाउँदैछ, किन भन्दाखेरि किनहरू मङ्गलले कान थापेर सुन्नुहोस् प्रेरितहरू, जसलाई परमेश्वरले प्रेरितको सेवाकामा बोलाउँदैछ, पास्टरहरूको छालालाई अर्को छालाले बेरेर घामदेखि जोगाउनको लागि अर्को छाला दिनुभएको मात्रै हो परमेश्वरले। अनि त्यो काम उसले जिम्मेवारी गर्नै पर्छ। ओके, यो अब त्यति लामो व्याख्या गरेन न, अहिले समय नभएको कारणले। अनि आखिरीमा प्रेरितको मेन जिम्मेवारी चाहिँ प्रचारक, पास्टर, बाइबल शिक्षक, अगमवक्ता सित मिलेर प्रेरितले चाहिँ मण्डलीलाई नै, पास्टरहरूको अनुमतिमा प्रेरितले मण्डलीलाई नै आत्मिक युद्धको बाटोमा लाने, डाइरेक्सन दिने जिम्मेवारी चाहिँ प्रेरितको भएको हुनाले अहिले म 3600 प्रार्थनाका योद्धाहरू तयार गर्नको लागि कास्यममा 6 घण्टे, नेपालको लेटाङमा 6 घण्टे प्रार्थना, सिलगढीमा 6 घण्टे प्रार्थना, त्यसपछि सकेर हिजो दिल्लीको 6 घण्टे प्रार्थना, अनि त्यो सकेर अब यो 23 तारिक रानीपुलको 6 घण्टे प्रार्थना सकेर दार्जिलिङ जुलाईको 28 मा दार्जिलिङको 6 घण्टे प्रार्थना गर्दै गर्दै यो सालभरि 6 घण्टे प्रार्थना गरेर 3600 प्रेयर वारियर्स अर्थात् शैतानलाई दुलोमा लगेर डल्लो पारेर टेकै गर्ने मान्छेहरू चाहिँ 3600 बनाउने परमेश्वरले जुन दर्शन दिनुभएको छ त्यो दर्शनको लागि म लागि परि गर्दैछु। 6 घण्टे प्रार्थनामा जबरजस्ती लाँदैछु। 1 घण्टा पनि प्रार्थना गर्न नसक्नेहरूलाई 6 घण्टे प्रार्थना गर्न सक्ने मैले बनाउनै पर्छ, किनभने परमेश्वरले मलाई पास्टर हुन दिनु भएन, प्रेरित हुन दिनुभयो। त्यसले गर्दा त्यो बाटोमा मैले लानै पर्छ। यो मेरो जिम्मेवारी हो, यो मेरो कलिङ हो, यो मेरो वरदान हो। अनि मैले वरदान बुझिसकेपछि, मेरो कलिङ बुझिसकेपछि म बुट लगाएर सुत्नु चाहिँ हुँदैन। सिपाही बुट लगाएर सुत्छ र लडाईँको मैदानमा पो हुन्छ त। त्यसले गर्दाखेरि
लडाईँको मैदानको एउटा जेनरल भइसकेपछि जेनरल चाहिँ लडाईँको मैदानमा नै हुनुपर्छ। अनि परमेश्वरको आत्माले मलाई त्यो जिम्मेवारी दिनुभएको छ। यसमा मैले घमण्ड गर्नुपर्ने कारण छैन, नम्रतापूर्वक काम अगाडि बढाउनु पर्ने काम चाहिँ छ। किनभने याकूब 4:10 पदमा लेखेको छ, जसले आफैलाई विनम्र तुल्याउँछ परमेश्वरले आफ्नो समयमा उचाल्नु हुनेछ लेखेको छ। यसकारण सबैभन्दा ठुलो हतियार नम्रता बाहेक अर्को केही पनि छैन। सबले छेउको साथीलाई अलिक छुँदै भन्नुहोस् न, हेलो साथी, कुरा बुझ्यौ कि? नम्रता बाहेक ठुलो हतियार छैन र त। तिम्रो घिस्रो किन तान्का? घमण्डीहरूले चाहिँ यसरी गर्छ नि। परमेश्वरले उहाँको सेवकाईमा नम्रहरूलाई मात्रै प्रयोग गर्न चाहनुहुन्छ, किन नम्रहरूले पृथ्वीलाई अधिकार गर्नेछ भनेर वचनमा लेखेको छ। हालेलुया। सबले हात हल्लाउँदै भन्नुहोस् त, प्रेरितहरूको गुण फटाफट बताइदिन्छु ल। अरू अगुवाहरूको सहयोगी, निस्वार्थ दर्शनधारी, उच्च स्थान नचाहिने, ख्रिस्टको मन भएको, स्वर्गीय कुरामा मन लगाउने, बप्तिस्माको संख्यामा अहंकार नगर्ने, ठुला ठुला भवनहरूमा घमण्ड नगर्ने, रहस्यहरूको जानकारी भएको। यो चाहिँ एउटा प्रेरितमा भएको गुणहरू हो। हालेलुया। त आउँदो दिनमा यो बारेमा म किताबै फेरि अर्को लेख्दैछु। तपाईँले किताबै पढ्यो भने चाहिँ कुरा बुझिहाल्ने हो। अनि त्यसले गर्दाखेरि अहिले मैले व्याख्या चाहिँ नगरेको कारण चाहिँ के हो भने मैले तपाईँलाई एउटा एक्सन गराउनु पर्ने छ। मैले तपाईँलाई एउटा एक्सन गराउनु पर्ने छ। अनि त्यो एक्सन चाहिँ एक्सनभन्दा अगाडि अर्को पोइन्टमा म तपाईँलाई लगिहाल्छु। सबले एकपल्ट हात हल्लाउँदै भन्नुहोस् त, प्रेरितहरू छैन भने के हुन्छ? सबले मेरो साथ भन्नुहोस् त, सबै जातिहरूमा मण्डली स्थापना हुँदैन, परमेश्वरको राज्य बढ्दैन, एकता र मेलमिलाप आउँदैन, सठिक सिद्धान्तदेखि मण्डली टाढो हुन्छ, अन्धकारको युग फेरि सुरु हुन्छ। समस्या चाहिँ यहाँ लाटोकोसेरोको आँखा हो, चिरको आँखा नहुनुको समस्या हो यो। यसका परमेश्वरले प्रेरितहरू दिइसक्नु भएको छ। ओके, अन्तिम एउटा खण्ड पढिदिनुहोस् त, एफिसी 3:18। एफिसी 3:18 पदमा, सबै सर्वहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। धन्यवाद। एकछिन यो एफिसी 3:18 पद कुरा बुझ्नको लागि तपाईँ आफ्नो ठाउँमा बसेको निकै लामो भयो। एकछिन उभिनुहोस् त, एउटा एक्सन गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। सबले मेरो साथ भन्नुहोस् त, प्रेरित 3:18 मा 4वटा दिशा रहेछ। पञ्चदलीय सेवकहरूले विश्वासीहरूलाई 4वटा दिशामा लानको लागि वरदान पाएको रहेछ, बलौट पाएको रहेछ। 4वटा दिशा के रहेछ त? गहिराई, उचाइ, चौडाइ, लम्बाइ। मेरो चाहिँ यहाँ माइक्रोफोन भएको कारण एउटा हातमा त चलाउँदैछु, तपाईँको त छैन, दुईटा चलाउनुहुन्छ। गहिराई, उचाइ, चौडाइ, लम्बाइ, गहिराई, उचाइ, चौडाइ, लम्बाइ, गहिराई, उचाइ, चौडाइ, लम्बाइ, गहिराई, उचाइ, चौडाइ, लम्बाइ। हालेलुया, हालेलुया। फेरि एकपल्ट प्रार्थना गर्नु। प्रार्थना भन्नु बित्तिकै फेरि तपाईँले आँखा चिम गर्ला फेरि।
यो प्रार्थना चाहिँ आँखा खोलेरै गर्नुपर्ने प्रार्थना हो। किनभनेदेखि मैले यहाँ तपाईँले आँखा चिम गरेर मैले चाहिँ एक्सनको साथमा प्रार्थना गरेँ भने यो चाहिँ फेरि सोलो एक्सन हुन्छ फेरि। त्यसले गर्दा म सोलो एक्सन गर्न चाहदिनँ, ग्रुप एक्सन गर्न चाहन्छु। तपाईँले मैले जस्तो गर्छ त्यसरी नै प्रार्थना गर्नुपर्ने हुन्छ। हे परमेश्वर, तपाईँले मलाई 30 गुणा 60 गुणा 100 गुणा फलाउने इच्छा गर्नुभएको हो भने पहिलो पत्र 1 को 23 को आधारमा स्वर्गीय बिउ बनाएर मलाई पठाइसक्नु भएको छ। स्वर्गीय वचन म भित्र छ। अब धेरै फल फलाउनु हो र योहन्ना 15:8 को आधारमा परमेश्वरलाई महिमा हुने गरी धेरै फल फलाउनु हो भने मलाई तपाईले नै आफ्नै हातले गहिराईमा निकै गहिराईमा मलाई रोप्नुहोस् त, मलाई गहिराईमा रोप्नुहोस्। दोस्रो पत्रस 1:4 पदको आधारमा त्यहाँ स्वभाव भन्ने शब्द लेखेको छ। त्यो परमेश्वरकै स्वभाव हो। जबसम्म तपाईँको स्वभाव मेरो जीवनमा आउँदैन, मलाई गहिराईमा लानुहोस्, मलाई गहिराईमा लानुहोस्, मलाई गहिराईमा लानुहोस्, मलाई यस्तो गहिराईमा लानुहोस्। मलाई गहिराईमा लानको लागि तपाईँले बाइबल टिचर दिनुभएको छ। परमेश्वरको वचनको आधारमा मलाई गहिराईमा जान दिनुहोस्, मलाई गहिराईमा लानुहोस्, मलाई गहिराईमा लानुहोस्। लगेकै नगर्नुहोस्, मलाई टुसाउन दिनुहोस्, अनि मलाई उचाइमा जान दिनुहोस्। यशाया 40 को 31 को आधारमा मलाई चिल जस्तो पूर्ण दिनुहोस्। पहिलो कोरिन्थी 12 को 7 देखि 11 को वरदानले भनेर मलाई शक्ति दिनुहोस्, मलाई पूर्ण दिनुहोस्, मलाई उडाउनको लागि मलाई अगमवक्ता पठाइदिनुहोस्। अगमवक्तालाई म स्वीकार गर्छु। मलाई उडेको उडेकै हुन दिनुहोस्, तर उडेको उडेकै होइन, मलाई चौडाइमा आउन दिनुहोस्। चौडाइमा विश्वासीहरू लुते छन्, कमजोर छन्। तिनीहरूलाई मैले कोक्रोमा हालेर भेटेर हुन्छ कि दिएर हुन्छ कि सिकाएर हुन्छ कि कोक्रोमा हल्लाउनु पर्छ। मलाई चौडाइमा संगतिको भाषा सिकाउनुहोस्। सम्मति बेगर म पनि माछा हुँदिन, संगति गरिन भने म सुक्ती माछा हुन्छु, म कम्ती गनाउँछु। मलाई मागुर माछा बनाउनुहोस्, मलाई जिउँदो माछा बनाउनुहोस्। त्यो त संगतिले मात्रै गर्नु सक्छ। मलाई भेटेर दिएर सिकाएर चौडाइको भाषा सिकाउनुहोस्। हल्लायो विश्वासीलाई हल्लायो उठायो होइन, उठ्ने मौका दिनुहोस्। अब मलाई सारा मण्डलीसित पास्टरसित मिलेर दोहोरो हुन दिनुहोस्। अनि मलाई प्रेरित र प्रचारकहरूसित मिलेर सारा संसारमा
हामीले 3 अध्यायको इफिसी 3 को 18 पदलाई हामीले किन हेर्दैछौँ भन्दाखेरि पञ्चदलीय सेवकहरूले अब आफ्नो वरदान होइन सबैसित मिलेर प्रेरितले अगमवक्तासित, प्रेरित अगमवक्ताले प्रचारकसित, प्रेरित अगमवक्ता र प्रचारकले पास्टरसित, प्रेरित अगमवक्ता प्रचारक र पास्टरले बाइबल शिक्षकलाई पनि समेटेर 5 जनाले एकैपल्टमा टेबलमा चिया खाँदै गफ गरेर प्रार्थनाको साथमा मण्डलीलाई तयार गर्यो भने मण्डली चाहिँ एउटा दिशामा होइन चारवटा दिशामा गइसकेको हुन्छ। त्यसो भने त्यो दर्शनको साथमा अब पञ्चदलीय सेवकहरू तयार हुनु पर्यो। त्यसले गर्दाखेरि परमेश्वरले 5 प्रकारका सेवकहरूलाई वरदान मात्रै दिनु भएन, एउटा डाइरेक्सन पनि दिनुभएछ, दिशा निर्देश पनि। अनि 4वटा दिशा मजाले लेखेको छ एफिसी 3 को 18 पदमा। त्यो चाहिँ एउटा डाइरेक्सन हो। त गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। हामी बाइबल शिक्षकसित मिलेर मात्रै हामी गहिराइमा जान सक्छौँ, अगमवक्तासित मिलेर मात्रै हामी उचाइमा जान सक्छौँ, अनि पास्टरसित मिलेर मात्रै हामी सङ्गतिमा जान सक्छौँ। प्रचारक र प्रेरित छैन भने लम्बाइमा हामी जान सक्दैनौँ, किनभने प्रेरित र प्रचारकले मात्रै लम्बाइमा लानको निम्ति उत्साह र प्रेरणा ल्याउँछ। किनभने प्रेरित आफै जान्छ, प्रचारक आफै जान्छ, अनि नरक रित्याउनको लागि उनीहरूले कराउँछ। गाउँ, समाज, गल्ली, राज्य, अञ्चल, राष्ट्र केही नभइकन पहाड भन्दैन, तराई भन्दैमा, जाडोमा पुग्छ, आचु भन्दैन, ज्याकेट लगाउँछ, गरममा जान्छ, पसिना चुहाउँछ, उफ भन्दैन, गन्जी खोल्छ। तर उफ चाहिँ गर्दैन। उफ गर्यो भने यसो भनेको परमेश्वर तपाईँले खाम बनाउनु जान्नु भएन भनेर सिकाएको हो। तपाईँले जाडोमा आचु भन्यो भने परमेश्वर तपाईँले सृष्टिमा मलाई काम अराउनु पर्दैन, हिउँ बनाउने थिइन भनेको। परमेश्वरसँग कम्प्लेन गरेको तपाईँले आचु भनेर, तर उफ गर्यो भने चाहिँ परमेश्वरलाई तपाईँले विरोध गरेको। बरु जाडोमा ज्याकेट लगाऊ, मफलर लगाऊ, टोपी लगाऊ, अनि आगो तापा भइगयो। किन परमेश्वरलाई कम्प्लेन गर्ने? गरममा गन्जी खोला, पसिना पुछ, धन्यवाद प्रभु, धन्यवाद भन, अनि पेप्सी खाऊ। परमेश्वर कति अद्भुत हुनुहुन्छ। जोरदार परमेश्वरलाई एकपल्ट त्यसो भने हामी हाम्रो वरदानहरू, हाम्रो बोलावटहरू चेक गर्दैछौँ। अनि सबै तर बोलावट र वरदान चाहिँ सँगै मिलेरै गरेर पनि डाइरेक्सनमा जानु पर्दाखेरि यो दिनहरूमा म बाइबल शिक्षकहरूसँग मिलेर काम गर्दछु, पास्टरहरूसँग मिलेर काम गर्दछु, प्रचारकहरूलाई पनि म मिलेरै काम गर्दछु। अगमवक्ताहरूसित त म बेला बखतमा प्रार्थनामा बसी पनि रहन्छु, अनि आफैसित पनि अगमवक्ता कोही बेला गाडी भाडा तिरेर पनि अगमवक्तालाई लान्छु। हो र अङ्कल, म अलिकति तिरौँ, अनि भन्छ मै तिर्छु, नतिर, तिमीले चाहिँ अलिक पल्ट गएर केएफसी खुवाउन भयो। ए बराबर त हो, मैले गाडी भाडा तिर्छु, तिमीले केएफसीको तिर्छौ। आखिर परमेश्वरको सेवकाई एकैजनाले मात्रै तिर्नु पर्ने के छ, बराबर गर्दा भयो नि। अनि प्रभुलाई धन्यवाद हो र गर्छ र केएफसी खुवाउँछ, म पनि डल्ला खाइदिन्छु। अनि हामी यसरी मिलेर गर्छौँ सेवकाई। अस्ति बिहार भन्ने ठाउँमा मैले एउटा समीर तिरुवा भन्ने एउटा भाइ छ, एकदमै भयङ्कर आर्टिस्ट हो, भयङ्कर मिठो स्वर भएको, कतिजना चिन्नु पनि हुन्छ होला समीर तिरुवा भन्ने। अनि त्यो भाइसँग बिहार पटनामा भेट भएर मैले भने भाइ एउटा सेवकाई मैले गर्नुपर्छ, नेपालीहरूको माझमा होइन, बेरीहरूको माझमा काम गर्नुपर्छ। 3 दिन चाहिँ म आउँछु, तर त्यहाँनिर सेतो अनुहार भएको नेपाली चाहिँ हुनुहुँदैन। सबै अरूको बिहारीहरू हुनुपर्छ, तिनीहरूको माझमा म सेवकाई गर्न चाहन्छु। कति खर्च लाग्छ भन त भनेर सोधेको। अक्कल बेसी लाग्दैन, 40,000, नो प्रब्लम।
म 40,000 ल्याउँछु त्यो सेवकाको लागि, म ल्याउँछु। अनि प्रभुसँग प्रार्थना गरेँ। अनि त्यसपछि टिमलाई तयारी गरेँ। तेजपुर आसामको सन्तु छेत्री राम्रो हिन्दी बोल्छ। अनि रुदल बास्पोर भनेको भोजपुरी बोल्ने, उसको नाम जातै भोजपुरी हो। फेरि उसले डरलाग्दो भोजपुरी बोल्छ, त्यसलाई पनि लगेँ। अनि दार्जिलिङको कालेब लेप्चालाई पनि लगेँ, जसले चाहिँ मलाई ढोक्दाखेरि मेरो हातै घोच्छ, के लगाएको हो, के लगाएको। अनि त्यसपछि जाने बेलामा आसाममा सेवका गर्दा गर्दा पैसा मेरो सकिएछ। अलिकति 20,000 चाहिँ जोगिएछ, पैसा सकिएछ आसामको सेवकाईमा। त्यहाँ मैले 40,000 ल्याउँछु भनेको, मेरोमा 20,000 मात्रै छ। अब जाने दिन आइसक्यो, 40,000 छैन, माग्ने बानी छैन। त्यही 20,000 लिएर बस चढेर म गएँ। अनि सिक्किमको एउटा बहिनी रोमिलाले अङ्कल म पनि आएँ अरे। आऊ आऊ, आखिर मैले गाडीबाट तिर्नु पऱ्यो, तिमीले गाडीबाट त तिरेर आउँछ भने आऊ भने। अनि प्रभुलाई धन्यवाद हो। अनि जब पटना बिहारमा पुगेँ, अब समीर तिरुवाको हातमा मैले 40,000 थमाउनु पर्छ त्यो सेवकाको लागि। अनि रोमिला, त्यो बहिनीको नाम चाहिँ रोमिला, अङ्कल यसपालिको सेवकाको लागि तपाईँसित कति छ अरे? ल्याउनु चाहिँ 40,000 ल्याउनु पर्ने हो मैले, तर मेरो हातमा आसामतिर सेवका गर्दा पैसा सकिएछ र अब नआउँ भने गाल पर्छु, आउँ भने 40,000 छैन, 20,000 थियो त्यही लिएर आएको छु। अङ्कल पनि अनि उसले के भन्छ भनेको त, तपाईँ नसुर्ताउनुहोस्, 20,000 मैले ल्याएको छु। अरे उसलाई त मैले लिए त भनेको थिएँ नि पैसा त, ल्याएपछि अन्त म खुसी हुँदिनँ। मेरो पालो मेरो 20,000 चाहिँ भने, लु यो मेरो हातमा भएको 20,000 चाहिँ तिमीलाई दिन्छु, बरु 40,000 बनाऊ र समीर तिरुवासित मिलेर 3 दिनको सेवकाई सक। अनि त्यसमा उब्रियो भने पनि मलाई नभन, अनि पुगेन भने मलाई चाहिँ नभन। त्यो मेरोमा छँदै छैन, त्यति भएको नै तिमीलाई दिइहालेको है लु भनेर सक्यो हो, सक्यो। परमेश्वरलाई धन्यवाद हो। जब जब हामी लम्बाइमा जान कोसिस गर्छौँ नि, लम्बाइमा जाँदा धेरैपल्ट कति खर्च लाग्छ, तर पनि परमेश्वर, हाम्रो परमेश्वर चाहिँ दिनेवाला परमेश्वर हुनुहुन्छ। ताली बजाएर परमेश्वरलाई धन्यवाद गरौँ। आउनुहोस् आफ्नो ठाउँमा एकछिन उभौँ र प्रार्थना गरौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। गहिराई, उचाइ, चौडाइ, लम्बाइको लागि परमेश्वरले हामीलाई तयार बनाउनु आज रातमा। आउनुहोस् हामी मुख खोलेर प्रार्थना गरौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।